नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ नेकपाका नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश कमिटीका सचिवालय सदस्य रामबहादुर भण्डारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ दिव्य दर्शन टेलिभिजन र यो टेलिभिजन सुनेर बस्ने सबै श्रोतागण। के गर्दै हुनुहुन्छ? यतिखेर बन्दाबन्दीको अवस्था छ, तपाईँ के गरेर बसिरहनु भएको छ? बन्दाबन्दी त अहिले विश्वव्यापी यो जो कोरोनाको जो प्रकोपको कारणले सरकारले एउटा निर्णय गरेको छ र त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्ने क्रममा हामीले सुरक्षित ढङ्गले आफू पनि रहने र अरू आम जनसमुदायहरूलाई पनि सुरक्षित रहनको निम्ति सन्देश दिँदै फेरि पनि जनतालाई यो जो कोभिड-19 को चाहिँ यो प्रकोपको बारेमा जनताहरूलाई जो पर्न आएका समस्याहरू छन्, यी समस्याबाट जो हरेक किसिमको उपचारदेखि लिएर उद्धारदेखि लिएर र पर्न आएका विविध किसिमका समस्याहरू, प्रशासनिक समस्याहरू र अन्य आवत जावतका दैनिक जीवन निर्वाहका जुन समस्याहरू हो, ती समस्याहरूलाई जो सरकारसँग र पार्टीसँग जो समन्वयकारी भूमिका र जनताकै सेवामा समर्पित छ। स्थानीय सरकार छ, तपाईँ गाउँमै बसिरहनु भएको भन्ने पनि सुनेको थियौँ। स्थानीय सरकारले अहिलेको यो कोभिड-19 को महामारीबाट जनतालाई बचाउनलाई के खालको काम गरिरहेको देख्नुभयो? र स्थानीय सरकारले अहिले जो प्रकोप अहिले कोरोनाको जो प्रकोप छ, त्यसको निम्ति पहिला त सचेतनामूलक जो कार्यक्रमहरू हो त्यो चाहिँ आफ्नो क्षमताले भ्याएसम्म हाम्रो जिल्ला र यो प्रदेशभरि र मुलुकैभरि के मलाई के लाग्छ भने उहाँहरू अत्यन्तै चासो र चिन्ताको साथ जनताको सेवामा समर्पित र त्यो बारेमा गर्नुपर्ने तयारीहरू र जनतालाई जो पुर्याउनु पर्ने जो सहयोगहरू हो, राहतदेखि लिएर त्यसबाट पालन गर्नुपर्ने जो न्यूनतम जो एउटा शर्तहरू जुन छन्, त्यो कोभिड-19 जो रोगबाट बच्नको निम्ति र त्यसबाट निराकरण गर्नको निम्ति जो अहिले स्थानीय निकायले मलाई लाग्छ र यो रोगको बारेमा आम जनताको स्वास्थ्यप्रति संवेदनशील रहेर कहीँ पनि खेलवाड नियत रूपमा चाहिँ खेलवाड गरेको छैन भन्ने मैले बुझेको छु। यसलाई हेर्दाखेरि यो सधैँभरि यो बन्दाबन्दी रहिरहँदैन, यो महामारी पनि रहिरहँदैन, केही समयपछि निको हुने नै छ। स्थानीय सरकारको विकासलाई यो बन्दाबन्दी यो महामारी नियन्त्रणको केही उपायसँग आगामी विकासलाई कसरी जोड्न सकिन्छ? एउटा त यसले निजी क्षेत्रदेखि लिएर विकासका हरेक देशको आर्थिक अवस्थादेखि लिएर जनताको जनजीवन, जनताले जो एउटा विकासको सुखी नेपाली समृद्ध मुलुक जो भन्ने जो भनाइका नारालाई साकार पार्नको निम्ति जसरी सरकारले यो मुलुकले जो सोच राखेको थियो, त्यो सोचमा एउटा क्रमभङ्गता यो रोगले ल्याइदिएको छ। र त्यसै कारणले अब यो सन्दर्भमा चाहिँ अब एउटा त आर्थिक मन्दी पनि यसले चाहिँ निम्त्याउने देखिन्छ। त अर्को कुरो यसले चाहिँ नयाँ किसिमको एउटा जनतासँग खुलेर जो एउटा विकासको बारेमा, न्याय क्षेत्रको बारेमा र स्वास्थ्यको बारेमा पनि सबैलाई तलसम्म जनताको बिचसम्म, जनताको छेउसम्म यसले चाहिँ सेवा पुर्याउनलाई चाहिँ यसले सूचना प्रवाह गराउनलाई पनि यसले चुनौती थपेको छ। अहिलेको परिस्थितिमा चाहिँ मलाई लाग्छ यो चुनौतीकै बिचमा पनि विकासलाई मध्यनजर गर्दै मुलुक अहिले एक किसिमले भन्ने हो भने यसको प्रकोपको साथसाथै पनि अहिले यो आर्थिक वर्ष समाप्तिको नजिक आइपुगेको हुनाले
विकासलाई कसरी छिटो सक्ने भन्ने चाहिँ अलिअलि छेना झप्टी जस्तो होइन काम गर्दै जाने क्रममा चाहिँ यो अलि पारदर्शी हुँदैन कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ उब्जिएको छ। अब स्थानीय सरकारले गरिरहेको काम, त्यसपछि पार्टीको एउटा नारा छ, त्यसलाई विकास यो हो भनेर हाम्रा गाउँहरूमा देखाउने चिज के त्यस्ता कामहरू भएको छन् जसलाई तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ? अब विकासको त अहिले छ्याट्टै अहिले हेर्दाखेरि अब हामीले यो समृद्ध मुलुक बनाउने भनेको तीनटा आधारहरू, एउटा त यातायात, अर्को पर्यटन, अर्को चाहिँ यो विद्युत हो र त्यसलाई चाहिँ मध्यनजर गरेर मुलुक अगाडि बढ्नुपर्छ र त्यसैलाई चाहिँ केन्द्रबिन्दु बनाएर अगाडि बढेको पनि छ। मलाई लाग्छ सबैभन्दा प्राथमिकता अहिले प्रशस्तै रूपमा चाहिँ सडकलाई चाहिँ बढी जोड गरिएको छ। अहिले स्थानीय सरकारले सडकको गाउँ गाउँमा चाहिँ जो एक गाउँपालिकादेखि अर्को गाउँपालिका जोड्ने र एउटा जिल्लाले अर्को जिल्ला जोड्ने, एउटा प्रदेशले अर्को प्रदेश जोड्ने र त्यही ढङ्गले चाहिँ पूर्व पश्चिमका चाहिँ नि अब राजमार्गहरू, लागि राजमार्गहरू जस्तै अब तपाईँको पूर्व पश्चिमका राजमार्ग, मध्य पहाडी राजमार्गहरू हो, त्यसलाई चाहिँ नि जोड गर्ने, ठाउँ ठाउँमा चाहिँ नि हवाई मैदानहरू पर्यटनको निम्ति, सहरको विकास गर्नको निम्ति यसले एउटा पूर्वाधार तयार गरिरहेको छ। मलाई लाग्छ आफ्नो जो स्रोत र साधन र अहिलेको जो एउटा नयाँ संविधान जारी भइसकेपछि स्थानीय तहको चुनावपछि अहिले के देखिन्छ भने अहिले यो प्रारम्भिक स्वरूपको यसको आधार पनि यसलाई राम्रोसँग चाहिँ काम गरेर मात्रै सिक्ने भने जस्तै यसले सिक्दै यसले चाहिँ मतलब मलाई लाग्छ के त भन्दाखेरि यसले सिक्दै यसले चाहिँ नयाँ आधारको निम्ति चाहिँ आफ्नो पहिलो पाइला चाहिँ चाल्दैछ भन्ने चाहिँ मैले सोचेको छु। यो राजनीतिलाई विकासमा के गरी जोड्न सकिन्छ? तपाईँ राजनीति कार्यकर्ता, हाम्रो जनताले चाहिँ विकास खोजिरहेको थियो, हामीले त्यही नारा लिएर पनि आयौँ। त्यसलाई कसरी हाम्रो गाउँलाई हेर्दाखेरि, तपाईँ बसिरहेको टोललाई हेर्दाखेरि वा तपाईँले नेतृत्व गरिरहेको यो प्रदेशलाई हेर्दाखेरि त्यो विकासलाई कहाँनिर जोड्न मिल्छ राजनीतिसँग? अब मलाई लाग्छ हामी स्वाभाविक रूपमा हामी राजनीति प्राणी भइसकेपछि, राजनीति कार्यकर्ता, राजनीति लिडर भइसकेपछि त्यहाँ चुनावमा पनि एउटा राजनीतिक दलले जनताको बिचमा आफ्ना दलले एउटा घोषणापत्र, प्रतिबद्धता पत्रहरू जनताको बिचमा पेश गरेका छन्, कबुल गरेका छन्। त्यो प्रतिबद्धताहरू कार्यान्वयन गर्नको निम्ति त्यो दलबाट निर्वाचित प्रतिनिधिले त्यही चासो र चिन्ता दिनुपर्छ। त्यो चिन्ता दिएपछि मलाई लाग्छ राजनीति र विकास के हो भने यो द्वन्द्वात्मक सम्बन्ध हुन्छ। राजनीति केका निम्ति गर्ने? विकासको निम्ति गर्ने। विकास केका निम्ति गर्ने? मुलुकलाई समृद्धि बनाउने, जनतालाई सुख दिने, सुविधा दिने, हैन, जनतालाई हरेक समस्याबाट चाहिँ मुक्त गरिदिने, जनताका अनगिन्ती समस्याहरू छन्, मुक्त गर्ने ढङ्गको चाहिँ जो विकास हुनुपर्छ, त्यो विकास चाहिँ एउटा त त्यो विकास देशको जो परिस्थिति अनुसार चाहिँ विकास वैज्ञानिक हुनुपर्छ, विकास वस्तुवादी हुनुपर्छ, विकास चाहिँ व्यावहारिक हुनुपर्छ। र यो विकासको जो आधार तयार गरेर एउटा नीति तयार गरेर अगाडि बढ्ने हो भने विकास राजनीति जनताको निम्ति, राजनीति विकासको निम्ति र विकास र जो जनता हो त्यो राजनीतिको निम्ति हुन्छ। त्यसकारणले राजनीति र विकासको द्वन्द्वात्मक सम्बन्धको यसको जो परिणाम हो त्यो निस्किसकेपछि जनता राजनीति चाहिँ ठिक हो भनेर जनताले भन्छ। त्यसकारणले जनताले यो फैसला गर्छन् कि जनता अब राजनीति नै देशको मुलुकको समस्याको हल एउटा माध्यम हो भनेर बुझ्छन्। अहिले कि यसमा अलि दुरुपयोग भयो, एकातिर भन्ने अर्कोतिर गर्ने, भनाइ एउटा गराइ अर्को भयो भने के हुन्छ भन्दाखेरि राजनीति चाहिँ एउटा फोहोरी खेल हो कि अथवा ढाँडछल गर्ने हो कि भनेर भन्छन्। त्यसकारणले राजनीतिक प्रतिनिधिहरूले जो चुनिएर गएका जनप्रतिनिधिहरू छन्
उहाँहरूले चाहिँ के हो त भन्दाखेरि राजनीतिप्रति अत्यन्तै इमान्दार हुनु जरुरी हुन्छ, अत्यन्तै त्योप्रति उत्तरदायी हुनु जरुरी हुन्छ। यति जरुरी भएन भने त्यो राजनीतिको निम्ति अभिशाप हुन्छ, त्यो प्रतिनिधि वास्तविक राजनीतिको नै विरोधी हुन्छ। त्यस कारणले राजनीति विरोधी राजनीतिको जनप्रतिनिधिहरू हुनु हुँदैन। त्यस कारणले राजनीतिलाई पहिला दिमागमा राखेर होइन, राजनीतिलाई अगाडि राखेर अनि विकास हामीले गर्न गयौँ भने जनताले सही परिणाम पाउँछन् र जनताले पनि परिवर्तनको अनुभूति गर्न पाउँछन्। सबै कुरा शान्ति, सुरक्षा, विकास सबै कुरोको जनअनुभूति भएपछि राजनीतिले सार्थकता पाउँछ। राजनीति भने सबै नीतिको मूल नीति, राजनीति भनेको सबै नीतिको मूल नीति। हजुर, अब यो आर्थिक कुरा अलिकति निकाल्नु भयो, यो आर्थिक र सामाजिक परिवर्तनको कुरा गर्छौँ। अझ यसलाई सकारात्मक परिवर्तनका लागि चाहिँ हाम्रा स्थानीय सरकारहरूले केही काम गरिरहेको देखिन्छ कि त्यहाँ केही सुधार गर्नुपर्ने अवस्थाहरू छ? मलाई लाग्छ के हो भन्दाखेरि यो अलिकति राजनीति गर्दाखेरि जनप्रतिनिधिहरूले चाहिँ व्यापक रूपमा अब अलिकति एउटा त दलीय एउटा एक किसिमको चाहिँ नि सहमति गर्न जरुरी हुन्छ। अर्को चाहिँ सम्बन्धित राजनीतिक पार्टी जो छ आफ्नो पार्टीको निर्णय गरेर होइन, निर्णय गरेर अथवा परामर्श लिएर कुन गर्दाखेरि ठिक हुन्छ हेरी त्यो आफ्नो एरियाभित्रको चाहिँ सर्वमान्य निर्णयहरू लिएर जानुपर्छ र त्यो सर्वमान्य निर्णयहरू लिएर गइसकेपछि जनताले के बुझ्छन् भने यो चाहिँ दलबाट जो मान्छे चाहिँ एउटा निर्वाचित भएर गइसकेपछि यसले सबैको चाहिँ अभिभारा, सबैको चाहिँ समस्या हल गर्ने चाहिँ सामूहिक यसले चाहिँ समस्या हल गर्नको निम्ति जनप्रतिनिधिहरू उत्तरदायी भए भन्ने बुझिन्छ। र अहिले मलाई लाग्छ के भन्दाखेरि जो जनप्रतिनिधिहरू अहिले अगाडि बढ्ने जो क्रम छ, अब एउटा कुरो त अब सिक्दै पनि होला हेरी अलि मनोगत ढङ्गले आफ्ना ढङ्गले हिजो जसरी चाहिँ नि एउटा बजेटहरू आफ्नो डायरीमा लेखेर फेसबुकमा हालेर जो हिजो लेखिन्थ्यो होइन, आज त्यही नै आफ्नै ढङ्गले चाहिँ मनोगत ढङ्गले चाहिँ विकासहरू राख्ने र विकास राख्दाखेरि के हो भन्दाखेरि त्यसले सही ठाउँमा त्यो पारदर्शी पनि नहुने र पारदर्शी नभइसकेपछि के हो त भन्दाखेरि त्यहाँ भ्रष्टाचार हुने र तोकिएको ठाउँमा तोकिएका बजेटहरू चाहिँ काम नहुँदाखेरि अनि बढी चाहिँ के हो त भन्दाखेरि त्यसले भ्रष्ट नेतालाई पनि भ्रष्ट बनाउने, कार्यकर्तालाई पनि भ्रष्ट बनाउने, आम जनतालाई पनि भ्रष्टीकरणतिर लिएर जाने, त्यही शिक्षा सिक्ने ए कमाउनु पर्ने रहेछ भन्ने। अब अहिले कमायो भने के हो भने अर्को पालि चुनावको निम्ति हामी नै झन् राम्रा हुन्छौँ भनेर भ्रष्टाचारको निम्ति चाहिँ एउटा आधार तयार चाहिँ हुँदै जाने। यो सामूहिक चाहिँ छलफलद्वारा विकासलाई लिएर नजाँदाखेरि, एकल ढङ्गले जाँदाखेरि, मनोगत ढङ्गले जाँदाखेरि यो अलि निरङ्कुश तानाशाही र मनोवृत्ति पनि भएर जाने र यो अपारदर्शी र अवैज्ञानिक हुँदै जान्छ। त्यसै कारणले यसलाई सामूहिक विकासलाई सामूहिक चाहिँ विषय बनाउनुपर्छ। व्यक्तिको मात्रै विषय होइन, व्यक्तिको मात्रै विषय होइन, जनताकै विषय। यो तपाईँले भन्नुभयो जस्तै हामीले हेर्दाखेरि खास गरी यो सबभन्दा पछाडि पारिएका हामी भनौँ सबभन्दा गरिब गाउँको कुरा गर्ने हो भने दलित जनजाति वा सबभन्दा थोरै समय मात्रै आफ्नो उत्पादनले खान पुग्ने त्यस्ता वर्गका लागि चाहिँ के गर्न सकिन्छ? हाम्रा स्थानीय सरकारहरूले के गर्न सक्छन् त त्यसलाई? अब एउटा कुरो त अहिले हिजोदेखि समस्या के हो भन्दाखेरि बेरोजगारका समस्या, बेरोजगारका समस्या हुन्। मान्छेलाई उत्पादनमा जोड दिनुपर्छ, उत्पादनमुखी विकास। अहिले विकास पनि गर्नु पर्यो, उत्पादन नै हुनु पर्यो। त्यो उत्पादनले के गर्छ भन्दा रोजगारमा मान्छेलाई जोड दिन्छ होइन। मान्छे बेरोजगार भएपछि समाजमा विभिन्न किसिमका घटनाहरू घट्छन्, अपराधिक घटनाहरू घट्छन्। त्यो अपराधिक घटनाहरू घट्न अब यदि त्यहाँ भ्याएन, अनुकूल वातावरण परेन र मान्छेको त्यो चेतनाले पनि यस्तो अपराधिक घटनाहरू घट्न हुन्न भन्ने जो भनाइ हुन्छ, जो इमान्दार मान्छेहरू छन् ती मान्छेहरू, स्वाभिमानी मान्छेहरू बाध्यतावश आफ्नो मुलुक छोडेर विदेशमा जानुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने होइन। आफ्नो ज्यानलाई पनि चाहिँ एउटा धरापमा राखेर अहिले चाहिँ जो हामीले अहिले देखेका छौँ यो रोगको कारणले जो अहिले विदेशबाट मान्छे
जो आउने घर आइरहेछ घर आउने कतिपय घर आउन नसकेर चाहिँ रोकिएका विदेशबाट चाहिँ आफ्नो अब तिम्रै देशमा जाऊ भनेर चाहिँ जो जनतालाई जो उर्दी छ होइन उतातिर जागिर खोसिने उतातिर त्यहाँ बस्न नपाउने अथवा रोगको प्रकोप र त्यस कारणले यहाँ मुलुकमा के हो त भन्दाखेरि रोजगार नपाएर विदेशिन बाध्य भएका यहाँबाट नै लखटिएका विदेशबाट नै लखटिएका नेपाली युवाहरूको जो अहिले एक किसिमले भन्यो भने बिजोग भएको छ। यो बिजोगबाट अन्त गर्नको निम्ति रोजगारमूलक विकास अहिले तपाईँको हिजो चाहिँ हामीले विकास गर्दाखेरि पनि अब अलिक जनसहभागिता गराउँथ्यौँ हामी होइन सुरुमा जनसहभागिता अलि गराउने विकासको बजेट अलिकति श्रमदान अलिकति अनि त्यो गरेका श्रमदानहरू त्यसको इस्टिमेट विकासको तरिका भनेको त्यहाँ तोकिएका बजेटहरू जनता सहभागी भएर तोकिएका बजेटहरू त्यसको इस्टिमेट गर्ने त्यसको चाहिँ इस्टिमेट गरेपछि त्यसको चाहिँ तपाईँको सम्झौता गर्ने अनि त्यो सम्झौता गरिसकेपछि अनुगमन सार्वजनिक सुनवाई होइन र त्यसपछि चाहिँ त्यसको भुक्तानी गर्ने कामहरू हुन्थे होइन र त्यो गर्दाखेरि कमसेकम अलिकति चाहिँ पारदर्शी हुनको निम्ति त्यसले जोड दिन्थ्यो। अब अहिले चाहिँ त्यो सार्वजनिक सुनाइ पनि देखिँदैन, अब श्रमदान पनि देखिँदैन, अनुगमन पनि देखिँदैन। अनुगमनदेखि अनुगमनसम्म मात्रै भएन होइन, अनुगमन चाहिँ व्यावहारिक हुनुपर्छ। अनुगमन भने समिति मात्रै भएर भएन, समिति मात्रै भएर भएन। त्यस कारणले यो कागजी कामले मात्रै होइन वास्तविक काम भयो भने विकासले अलिकति फड्को मार्छ। हामीलाई चाहिएको विकास निरन्तरको विकासले, घिसेपिठे विकासले, घर्सेको विकासले हुँदैन। अब विकास भनेको फड्को मार्ने विकास हुनुपर्छ। विकासले छलाङ हान्नुपर्छ। त्यो छलाङ हान्ने टाइपको जनतालाई विकास आयो, स्थानीय निकाय आयो, अहिले सिंहदरबारको अधिकार गाउँमा आयो जो भनिएको छ, गाउँमा के आयो यो आयो भन्नु पर्यो, यो थियो यो आयो भनेर जनतालाई बुझिने बुझ्ने भाषामा भनिदिनु मिल्दैन, भन्दिन चाहिँ मिल्छ। हामीले चाहिँ होइन, त्यो चाहिँ जनप्रतिनिधिले त्यो गरेर देखाउनु पर्छ, यहाँ यो गऱ्यौँ भनेर। अहिले चाहिँ के हो भन्दाखेरि त्यो काम हुनको निम्ति हामी चाहिँ अब जनप्रतिनिधिहरूलाई आग्रह गर्छौँ। तपाईँ नेता पनि हो, हिजो भूमिगत युद्ध लडेर यहाँसम्म आइपुग्दाखेरि तपाईँले विकासका केही अवधारणाहरू अभ्यास पनि गर्नुभयो, जस्तै तपाईँ जनसरकारको रूपमा पनि अभ्यास गरियो। त्यसलाई हेर्दाखेरि अहिले गरिरहेको विकासलाई केही सुधार गर्नुपर्ने वा अहिलेको परिस्थिति अनुसार अझै अगाडि बढाउनलाई विशेष सुधारहरू गर्नुपर्ने ठाउँहरू कतिको देख्नु छ? अब विकास चाहिँ हामीले अहिले देखेको सत्ता र सरकारको काम के हो भने अब अहिले जो सत्ता छ, सत्ताले कार्यपालिकाको भूमिका निर्वाह गर्ने, यसले यसले चाहिँ सिङ्गो शान्ति सुरक्षादेखि लिएर यसले विकास निर्माणका कामहरू, जनताका न्याय निसाबका कामहरू यसले गर्दै अगाडि बढ्नुपर्छ। जनतालाई अन्याय हुने किसिमका, जनतालाई एकल मान्छेलाई अवसर मिल्ने ढङ्गको विकास गरेर हुँदै होइन, त्यस्ता किसिमका विकासहरू अहिले सार्वजनिक सम्पत्तिहरूका विषयवस्तुहरू छन्। सार्वजनिक सम्पत्तिमा अलि चाहिँ अपारदर्शी भयो भने कतिपय सार्वजनिक सुनवाईमा गएर कठघरामा उभिनुपर्ने हुन्छ। अब हामीले, मलाई आफूलाई लाग्छ एउटा जनयुद्धको आफ्नो अनुभूतिकै सवालमा पनि के भन्नु पर्यो भने आफैले, अब हामीले यहाँबाट भन्नुभन्दा पनि मैले आफूलाई कुनै लिडरहरूलाई, कुनै जनप्रतिनिधिहरूलाई यहाँ आरोप लगाउनु, नमिठो शब्द यहाँ बोल्नु भन्दा पनि उहाँहरू आफैले ढाँट्न सक्दैन होइन। उहाँले नढाँटिकन आफूले गरेको भ्रष्टाचार छ भने म भ्रष्टाचारी हुँ भनेर उहाँले भन्न सक्ने सो घोषणा गर्नु पर्यो। म चाहिँ आत्मआलोचना गर्नु पर्यो। त्यो भयो मात्रै कहाँ काम गरेको छ। हामी त जनताका साझा प्रतिनिधि भइसकेपछि म साझा मान्छे हो है, म एकल होइन। जित्दाखेरि मत प्राप्त गर्दाखेरि आम जनताको मत ल्याउने होइन, धेरैको मतले चाहिँ आफू जनप्रतिनिधि हुने नाम हुन्छ होइन। अनि काम गर्दाखेरि चाहिँ जनतालाई चाहिँ पुरै विपक्षी बनाएर काम गर्दै जनता नै अब आफ्नै हो नि, आफ्नै हो नि। त्यस कारणले भोट हालेका र नहालेका जो छन् ती मान्छेहरू के हो त भन्दाखेरि लाई पनि मध्यनजर गरेर सबैको साझा आफू जनप्रतिनिधि बनेर आफूले गरेका कमी कमजोरीलाई समीक्षा गर्दै अगाडि बढ्नुपर्छ र आफूले गरेका कमी कमजोरी जनताको बिचमा मैले यो कमजोरी गरेँ भन्नु पर्यो। त्यस कारणले अहिले जहाँ मलाई आफूलाई लाग्छ
हिजो हामी अब भूकम्पको बेलामा पनि हामी खट्यौँ, अहिले कोरोनाको बेलामा पनि हामी खट्दैछौँ होइन, खट्दैछौँ। यसमा चाहिँ अब यो पक्षपात जहाँ जहाँ मलाई लाग्छ अहिले राहत बाँड्ने सवालमा पनि मलाई लाग्छ त्यति चाहिँ निष्पक्ष गर्यो भन्ने म भन्दैन होइन। र त्यो उहाँहरूले आफ्नो ठाउँमा चाहिँ ममा भन्नुपर्छ कहाँ कहाँ गरियो त्यो जनताले पुरै त्यसलाई के गरेका छन् भन्दाखेरि जनताले त्यसको मूल्याङ्कन गरिरहेछन्, अनुगमन गरिरहेछन्, कसले कहाँ के गरेको छ। हाम्रो पछाडि अर्काले हाम्रो मूल्याङ्कन अनुगमन गरिरहेछ भने जनप्रतिनिधिले सोच्नुपर्छ। जनप्रतिनिधि एक्लै छैन, जनप्रतिनिधिले सबैले भोट हाले, भोट हालिसकेपछि जनप्रतिनिधिले राम्रो गर्यो कि नराम्रो गर्यो भनेर पुरै अनुगमन गरिरहेको छ जनप्रतिनिधिले। कहाँ आफूले भ्रष्टाचार गरियो, कहाँ अनियमितता गरियो, कहाँ अपारदर्शी गरियो, के गरियो। हिजो एउटा पार्टी दल विशेषले जित्यो भने त्यहाँ छुट्टै दलै पिछेको चाहिँ जनप्रतिनिधि छैन। त्यो सिङ्गो क्षेत्रको जुन क्षेत्रको ऊ जनप्रतिनिधित्व तोकिएको छ त्यसको ऊ साझा जनप्रतिनिधि हो होइन। त्यो साझा जनप्रतिनिधि भएको नाताले उसले जनअनुमोदित काम गर्नुपर्छ। जनआलोचित काम कहिल्यै पनि गर्नु हुँदैन, जनअनुमोदित गर्नुपर्छ। र त्यो काम गर्नको निम्ति म चाहिँ यो हजुरको यो चाहिँ जो दिव्य दर्शन टेलिभिजन मार्फत आम जनप्रतिनिधिलाई म हार्दिक आग्रह गर्न चाहन्छु, जनताप्रति समर्पित हुने। जनता नै महान छन् होइन। यदि जनतालाई महान निच जनतालाई हेप्ने हो भने जनताले यसको जवाब दिन्छ। अर्को एउटा तपाईँलाई जानकारी छ, यो मात्रै यहाँ सम्झिनका लागि मात्रै भन्दैछु। धादिङ जिल्ला त्यस्तो जिल्ला हो जहाँ अहिले पनि मान्छे ओडारमा बस्नुपर्ने अवस्थामा मान्छे छ, खाना नपाएर अहिले पनि यतिखेर पनि भोकै सुत्ने मान्छेहरू छ। करिब 4000 मान्छेहरू हरेक रात धादिङमा सुत्छन् भोकै। त्यो मान्छेको लागि गर्ने योजना र धादिङ बेसी जस्तो सदरमुकाम लगायतका यी ठुला बजारहरूमा भएका ठुला साहुहरूका लागि बनाइने विकासका योजना फरक गर्न सकिँदैन? यसलाई मलाई आफूलाई लाग्छ के हो भन्दाखेरि यी छुट्टै मान्छेका आफ्ना समस्याहरू छन्। व्यवसायको समस्या, आम किसानहरूको समस्या र फेरि अरू चाहिँ नि गरिबहरूको समस्या। यो छुट्टै छुट्टै मान्छेका छुट्टै समस्याहरू हुन्छन् हैन। व्यवसायको समस्या, निजी क्षेत्रका समस्याहरू एकातिर छन्, किसानहरूका आम समस्याहरू एकातिर छन्, अरू चाहिँ तपाईँको चाहिँ आम गरिबीहरूको समस्याहरू एकातिर छन्। गरिबीहरूलाई सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि उसलाई देशको समस्या पनि उसँग थपिया हुन्छ, उसलाई व्यवसायको समस्या पनि उसलाई थपिया हुन्छ, रोजगारका समस्या उसलाई थपिया हुन्छ, विकासको समस्या पनि उसलाई थपिया हुन्छ र उसलाई बिहान बेलुका जीविका उपार्जनको निम्ति पनि यो समस्या नै उसलाई थपिया हुन्छ। कतिपयलाई खानाको निम्ति बस्नको निम्ति समस्या हुँदैन हैन। त्यसकारणले बढी समस्या कसलाई थपिन्छ भन्दाखेरि भोकाहरूलाई हुन्छ होइन। भोकाहरूलाई हुन्छ, सबभन्दा विकट ठाउँमा रहने भोकाहरूलाई, जसको सञ्चारमा पहुँच छैन, जसलाई अहिलेको जुन किसिमको अहिले जो सामाजिक नियम कानुनको बारेमा, सूचनाको बारेमा हरेक विषयमा उहाँहरूलाई जो पहुँच छैन, त्यो पहुँच नभएका मान्छेहरू किन अहिले म सुन्छु अहिले मुलुकभरि यो कोरोनाबाट मर्ने भन्दा यो बढी चाहिँ आत्महत्याले मर्ने चाहिँ बढी भयो होइन। यो किन बढी भयो भन्दाखेरि यो सूचनाको अभाव। कतिपय मान्छे, स्वाभाविक मान्छे, मानवीय स्वभाव के हो त भन्दाखेरि स्वाभिमानी स्वभाव हुन्छ। ती स्वाभिमानी स्वभावको कारणले मान्छे खान पाइन भनेर थाल थापेर भिख माग्न जाँदैन होइन। त्यो नजानको कारणले कसैले बुझेर दिए खान्छ, नदिएदेखि ऊ मर्छ। त्यस कारणले कोही झुन्नेर मर्ने, कोही अनेक किसिमले चाहिँ आत्महत्या गर्ने कामहरू भएको छ। यो खोज्ने काम कसले गरेन भन्दाखेरि जनप्रतिनिधिले गरेको। त्यसको भित्रसम्म गएर टोलसम्म, गाउँको चाहिँ त्यो तपाईँको विकट गाउँसम्म, जनताका चाहिने झुपडीसम्म पुगेर मत माग्न जसरी घर दैलो गरियो, जनताको दुःख र समस्या खोज्न घर दैलो गरिएन होइन। यो घर दैलो गरिनु पर्थ्यो, त्यो गरिएन। त्यस कारणले यसको सबैभन्दा यो अहिलेको
कोरोनाको चपेटा कहाँ पुगेको छ भन्दाखेरि जहाँ चेतनाको अभाव छ, मतलब हामी त पछौटेपनमै छौँ। शिक्षाबाट, स्वास्थ्यबाट, होइन, अब आर्थिक दृष्टिकोणबाट, होइन, हरेक किसिमबाट पछौटेपन भएका विकट ठाउँ अहिले विकासका दृष्टिकोणबाट पनि हामी पछौटेपनमा छौँ हामी। जस्तै अब दक्षिणी भारत धादिङको चाहिँ तपाईँको चेपाङ बस्तीहरू जहाँ मान्छे लुगा लाउने चेतना पनि छैन, पकाएर खाने चेतना छैन, घरमा बस्ने चेतना छैन, सुगर सफाइको चेतना छैन, उपचारका स्वास्थ्य उपचारका चेतनाहरूमा पनि पहुँच छैन, होइन। यसै गरी पहुँचविहीनहरूलाई सबैभन्दा हाम्रो ध्यान त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुग्यो भने राज्यको ध्यान त्यहाँ पुग्यो भने राज्यको प्रतिनिधि वडामै चुनिदिएको छ नि अहिले, होइन। सिंहदरबार यही हो भनेर देखाउने त वडालाई बनाइदिएको छ। उसले काम नगरेपछि त के काम? राज्यले त एउटा नीति बनायो, परिवर्तन त ल्यायो, तर वडाले त्यसको भूमिका निर्वाह गर्दैन, गैर जिम्मेवारी भनेर बन्छ। त्यस कारणले मलाई के लाग्छ भने गाउँसम्म पुग्नको निम्ति उत्तरी क्षेत्रका तामाङहरू, मध्य क्षेत्रका गरिबी विकटमा यहाँ सहरमा बसिकन पनि हामी सदरमुकाममा छौँ, यही सदरमुकाममा भिख मागेर हिँड्ने, हात फैलाएर हिँड्ने, जो घर कहीँ छैन, सडकमा सुत्नेहरू, चौबाटोमा बस्नेहरू अहिले भर्खर हामीले भेट्यौँ। ती मान्छेहरूको व्यवस्थापन कसले गर्यो? त्यस कारणले हामीसँग राज्य छ, हामीसँग कानुन छ, हामीसँग यत्रो किसिमका जनप्रतिनिधिहरू, यत्रो राज्यले एउटा संरचना बनाएको छ, होइन। यो संरचनाले त्यो चिजको खोजी गर्नुपर्छ। खोजी गरेर जनताको दुःखको पहिचान गर्ने, यतिखेर भनेको दुःख भएको बेलामा मान्छेको पहिचान हुन्छ भन्छन्। त्यस कारणले जनप्रतिनिधिहरूले हामी अहिले चाहिँ जो अहिले अग्रसर अगुवाहरू छौँ, हामी अगुवा नागरिक समाजहरूले आम जनताको दुखीहरूको आँसु बुझ्न सक्नुपर्छ। त्यही नै तपाईँ नेकपाको नेता, तपाईँले धेरै मान्छेलाई प्रशिक्षण नै दिनुभयो। यो भूमिगत कालदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै मान्छेलाई मोटिभेसन गरेर यो राजनीतिमा आउनका लागि अगुवाई पनि गर्नुभयो। यस्तो दुःख परेको बेलामा र ती गरिब मान्छेहरूका लागि तपाईँ संलग्न पार्टी नेकपाको पार्टी सदस्यहरूले अब यो गर्नुपर्छ भनेर अभियान चलाउने बेला छैन? त्यो गर्न सकिँदैन? तपाईँको पार्टी सदस्यहरूलाई परिचालन गर्न मिल्दैन? यो अत्यन्तै मार्मिक र सान्दर्भिक जो प्रश्न तपाईँले गर्नुभयो, साँच्चै हो, यो मरो मनमा पनि लाग्यो हो। यो पार्टीलाई पनि लागेकै हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन। म पार्टीको एउटा जिम्मेवार मान्छे पनि हुँ। पार्टीको आफ्नै किसिमको एउटा संरचना हुन्छ। हाम्रो पार्टी लेलिनवादी पार्टी हो। यो पार्टीको चेन अफ कमान्ड जनवादी केन्द्रीयता हुन्छ। यसले जनता कमिटी मार्फत, तल्लो कमिटी माहल्लो कमिटी मार्फत, सिङ्गो चाहिँ केन्द्रीय कमिटी महाधिवेशन मार्फत र यसको नेतृत्वहरू महाधिवेशन मार्फत हुन्छ। यो जनवादी केन्द्रीयताको लेलिनवादी सङ्गठनको सिद्धान्त हो, होइन। र त्यही संरचनाको कारणले यो पहिला पार्टीको केन्द्रले यो निर्णय लिनु, त्यो निर्णय चाहिँ यसले तल प्रदेश र जिल्ला र स्थानीय स्तरमा पार्टीलाई सर्कुलर गर्नुपर्छ। जनता, पार्टी कार्यकर्ता जनताको सेवा गर्नलाई तत्पर छन्, समर्पित हुन्छन्, आतुर छन् जनता। तर जनतालाई के चाहिएछ भन्दाखेरि सिपाहीहरू आदेशको पर्खाइमा छन्। सिपाहीहरू आदेशको पर्खाइमा छन्। आदेशको पर्खाइमा छन्। आदेश आउना साथ सिपाहीहरू आतुरको साथ जनताको बिचमा जान तयार छन्, होइन। युद्ध गतिमा तयार छन्, गर्छन्। तैपनि स्वतस्फूर्त रूपले जनता, हाम्रो पार्टीका कार्यकर्ताहरू जनताको परेको जो समस्याहरूप्रति आफै उपस्थिति छन्, हुनुभएको छ, आफ्नै ढङ्गले सोच स्फूर्तिले गरेका छ। तर नीतिगत रूपमा आउनु पर्थ्यो। अहिले चाहिँ पार्टी केन्द्रीय समितिमा चाहिँ के भएको छ भने केन्द्रले चाहिँ अहिले केही समस्या पऱ्यो भने पार्टी केन्द्रले हेर्ने भन्ने चाहिँ अहिले एउटा निर्णय चाहिँ भएको छ। के जनताका समस्याहरू सूचना गर्नुपर्ने भन्ने छ। तर यो कमिटीले खोज्नु पर्थ्यो, अझ पुगेको छैन। कमिटीले खोज्नु पर्थ्यो। यो कमिटी हाम्रो पार्टीले तलसम्म आएर चाहिँ सर्कुलर आदेश दिँदाखेरि यो राम्रो हुन्छ। म पार्टीलाई पनि आग्रह गर्छु र आम जनताको सेवामा हामी खट्नलाई हामी तयार छौँ। तैपनि हामी स्वतस्फूर्त रूपले खटेका छौँ। पार्टीले गर्नै पर्छ
र पार्टीले सरकारलाई पनि निर्देशन दिन सक्छ र पार्टीले तल्लो कमिटीहरूलाई पनि यसले निर्देशन दिएर तुरुन्त पार्टी र आम जनतालाई परिचालन गरेर जनताको समस्या हल गर्यो भने नितान्त रूपमा जनताको समस्याहरू केही हो। एउटा नमुनाको रूपमा तपाईँ संलग्न भएको एउटा गाउँपालिकामा वा एउटा वडामा मात्रै भने त्यस्तो लागू गर्न सक्यो भने अरू सबैले सिको गरेर गर्थे कि त्यो गर्नलाई पनि सकिँदैन? आदेशै चाहिन्छ फेरि केन्द्रीय कमिटीको? अब यो त हो, तपाईँले भनेको कुरा नै सही हो। हामीले पहिला चाहिँ सुधार अथवा पारदर्शिता होइन अथवा राम्रो कामको थालनी आफैबाट गर्ने हो है। यो अत्यन्तै राम्रै सुझाव हो यो। तर हामीले गाउँ पार्टीमा पनि छलफल पनि चलायौँ। हामीले गाउँपालिका पार्टीसँग हामीले एउटा बैठक पनि बस्यौँ र त्यसको राहत सङ्कलन गरेर गाउँपालिकालाई बुझाउने र गाउँपालिकालाई बुझाइसकेपछि गाउँपालिका मार्फत त्यसलाई दिने भनेर एउटा आर्थिक सङ्कलनको बाटोहरूमा पनि हामीले गाउँपालिका अध्यक्षलाई पार्टीको अध्यक्षलाई हामीले चाहिँ अनुरोध गरेका छौँ र उहाँले अभियान पनि थाल्नु भएको छ र हामीले गाउँपालिकासँग पनि त्यसलाई समन्वय गरेका छौँ। गाउँपालिकाले पनि त्यसलाई समन्वय गरेर सहयोग गर्ने, त्यो मार्फत गाउँपालिका मार्फत राहतहरू वितरण गर्ने, त्यसको चाहिँ तपाईँको अब सामग्रीहरू स्वास्थ्य सामग्रीहरू वितरण गर्ने है, सचेतनाहरू चाहिँ फैल्याउने, यी कामहरू गाउँपालिकामा चाहिँ राहत दिने कामहरू भएका छन्। जो छाकै बसेका मान्छेहरूलाई राहतमा रोकिएको छैन त्यो दिने कामहरू पार्टीको पहलमा गाउँपालिकालाई हामीले अनुरोध गरेका छौँ। हामी हेर्न आउँछौँ नि, हाम्रो टेलिभिजनको टिम तपाईँको गाउँमा त्यो हेर्नलाई, त्यो समाचार खिच्नलाई होला, त्यो अवसर मिल्ने नै छ। अब यसलाई कुरा गर्दाखेरि विकासको कुरा चाहिँ अलि अगाडि गर्दाखेरि हामी अघि नै भने जस्तो नीतिको मूल नीति राजनीति, यो राजनीतिको मुख्य कुरा गर्दाखेरि हामीले अगाडि भन्ने गरे नारा थियो नि, जनतन्त्र जनजीविका भने। जनतन्त्र चाहिँ आयो, जनजीविका चाहिँ आउन बाँकी। अब यो चाहिँ अब अहिले मलाई यो अलिकति चाहिँ के भन्छन्, अब आन्दोलन राजनीतिसँग जोडिएको बाटो पनि हो, राष्ट्रियका पाटो, जनतन्त्रका पाटोहरू, जनजीविकाका पाटोहरू होइन। यो राजनीतिको मूल एजेन्डा हो। योभन्दा हामी बाहिर जान सक्दैनौँ होइन, बाहिर जान सक्दैन। यो राजनीति पनि बाहिर जान सक्दैन। जो राष्ट्रियताको विरुद्धमा बोल्छ होइन त्यो राष्ट्रको मान्छे हुँदैन है, राष्ट्रिय है, त्यो अराष्ट्रिय हुन्छ। जो छ नि हिजो, अब हामीले पनि हिजो देख्यौँ कतिपयलाई, नेपाली काङ्ग्रेसलाई पनि हिजो एउटा आरोप लगायो होइन, 17 सालमा पञ्चायत आउँदाखेरि होइन साई कु गरेर, जो सैनिक कु गरेर जो किसिमको दलहरूमाथि प्रतिबन्ध लगायो, काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व लगायो। अराष्ट्रिय तत्त्व किन लगायो भन्दाखेरि काङ्ग्रेसहरू अलि भारतप्रस्त भयो, राष्ट्रियताको पक्षमा काङ्ग्रेसहरू अलि आएन भन्ने चाहिँ तत्कालीन पञ्चायतको एक किसिमको त्यसको नेतृत्व लिने राजा राजतन्त्रले, सिङ्गो पञ्चायतले आरोप लगाउने कामहरू पनि भयो। र अहिले पनि के हो त भन्दाखेरि अहिले जो हामी सिमाना सम्बन्धी जो असमान सन्धि सम्झौताहरू छन्, जो सिमाना सम्बन्धी जो वैदेशिक हस्तक्षेप, सिमानामा अतिक्रमणहरू जो भएका छन्, त्यसको बारेमा, राष्ट्रियताको बारेमा स्वाभिमानी नेपालीहरूले, बहादुर नेपालीहरूले आफ्ना आवाजहरू उठाएका छन्। आफ्नो ठाउँबाट हरेकले भनौँ न, हरेक क्षेत्रबाट यो आवाजहरू उठेको छ। यो आवाज उठ्ने सन्दर्भमा कतिपयले चाहिँ आवाज उठाउन नसकेकाहरूलाई फेरि देशभक्तहरूले औँलो ठड्या पनि छ। तपाईँहरूको अलिक पुगेन है, अलिक पुगेन है, तपाईँहरू अलिक देशभक्तप्रति अथवा राष्ट्रियताप्रति तपाईँहरू अलिक उभिनु पऱ्यो भनेर चाहिँ यसरी उहाँहरूलाई चाहिँ अब खबरदारी गरेका छन्। त्यस कारणले
राष्ट्रियताको सवाल के हो? अब अहिले जनतन्त्रको सवाल हामीले भनेका छौँ। जनतन्त्र आइसकेका त छैन, तर यसको स्वरूप तयार भएको छ। जनतन्त्रतिर जानको निम्ति जनताले गर्ने शासन हो जनतन्त्र। वास्तविक जनताले लम्किया मात्रै हो, लम्किया हो। यसको सुरुवात पहिलो कदम यसको चालेको छ। अब हामी समाजवाद र साम्यवादसम्म जाने हो। हामीले समाजवादको सम्मान अब अहिलेको संविधान मान्नेहरू सबै तयार छन् समाजवाद जाने। किन भन्दाखेरि समाजवाद उन्मुख संविधानमा चाहिँ सही हालिसकेका छ। सही हालिसकेको हुनाले अहिले संविधान मान्नेहरू समाजवादमा जान तयार छन्। अब साम्यवादी क्रान्तिमा जानको निम्ति को जान तयार हुँदैनन्। तयार भयो भने सहमति भई साम्यवाद आउँछ होइन। तयार भयो भने समाजवाद त आउने भइगयो। त्यस कारण हामी सबै समाजवादका हिमायतीहरू हौँ होइन। र जनतन्त्रतिर अगाडि बढ्ने सवालमा यही मैले बुझेका कुराहरू हुन्। अब जनजीविकाका सवालहरू जो छ, जनताका घाँसबास कवास शिक्षा स्वास्थ्य सुरक्षाका कुराहरू, रोजगारका कुराहरू जुन छ, योलाई आधार मानेर जनताका समस्याहरू यो हो। कहाँ कहाँ चुनौतीहरू छन्, कहाँ विभेद र असमानताहरू छन्, त्यो खोजेर हामीले कहाँ छ खोजेर हल गर्नतिर हामी जानुपर्छ। जानको निम्ति अहिले स्थानीय सरकारहरू नै बढी पर्दा अहिले धेरै बजेटहरू किन पठाइएको छ? यो बजेट सबै चाहिँ नि यहाँ अब होइन, यो माथि गन्न नभ्याएर यहाँ पैसा पठाए होइन। यसको जनताका चाहिँ नि जनजीविकाको व्यवस्थापन गर्न पठाए हो होइन। त्यो व्यवस्थापन जनताका रोजगारका कुराहरू, जनताका खानाका कुराहरू, बस्नका कुराहरू, लाउनका कुराहरू होइन, जनताका अब पढ्नका कुराहरू, जनताका उपचारका कुराहरू। कतिपय अवस्थामा स्थानीय निकायले सम्पत्ति पुग्छ भने स्वास्थ्य र शिक्षा निःशुल्क गरिदिनु पर्छ होइन। स्वास्थ्य र शिक्षा निःशुल्क गरेपछि यही जनजीविका भने यो पनि रहेछ भने जनताले बुझ्छ होइन। र कि सरकारले गरोस् यो होइन। र हाम्रो सरकारको चाहना पनि के हो त भन्दाखेरि अहिले सरकार छ। नेकपाको सरकार भएको हुनाले अब नेकपाको सरकारको चाहना इच्छा पनि के हो त भन्दाखेरि स्वास्थ्य शिक्षा जो अहिले घाँसबास कवास शिक्षा स्वास्थ्य सुरक्षा हामीले जो भनेका छौँ, यो चिजको ग्यारेन्टीतिर यो सरकारको इच्छा छ। यो सरकारले गर्छ र यसले गर्नुपर्छ र अरूले गर्न सक्दैन। त्यस कारणले यही सरकार नै अहिलेको निम्ति देश र जनताको उपयुक्त चाहिँ एउटा आधार हो र यही बाटो नै अहिले उपयुक्त छ। अब यो विकासका यी लक्ष्यहरू तपाईँले अहिले भन्नुभएका यी लक्ष्यहरू सबै पुरा गर्न एउटा सरकार, स्थानीय सरकारसँग पनि लालायत छ। तपाईँले पनि भन्नुभयो कतिवटा ठाउँमा कमजोरी होला नि, त्यसलाई सच्याउन सकिएला। कर्मचारी तन्त्र पनि छ, जसले गर्दाखेरि कति ठाउँमा समस्या आएको पनि सुनिन्छ नि। त्यसलाई केही व्यवस्थापन गर्नका लागि कुनै योजना बनाउने वा तिनीहरूलाई सकारात्मक दिशातिर अगाडि बढाउनलाई प्रोत्साहन गर्ने त्यस्तो खालको योजना बनाउन सकिँदैन? अब यो हजुरले पनि यो अलि सान्दर्भिक कुरा पनि हो। अब हामीले के भन्ने गरिएको छ भने यो राजनीतिको चाहिँ एउटा आधार र उपरि संरचना भन्छ होइन। आधार भनेको आर्थिक प्रणाली, उपरि संरचना भनेको सत्ताका अङ्गहरू, काम गर्ने निकायहरू, पुलिस भए, सेना भए, सिडिओ प्रशासन भए होइन, अरू कर्मचारीहरू भए, यो चाहिँ तपाईँको सत्ताका अङ्गहरू हो। अब सत्ता सरकारको विपक्षमा जाने इच्छा हुनेहरू जो छ होइन, त्यो उहाँहरूको जो इच्छा जो कर्मचारीहरूको छ, त्यो इच्छा भएका मान्छेहरू सरकारकै विरुद्ध गर्न त सरकार त्यहाँ कर्मचारी बस्न त राम्रो होइन होइन। मलाई लाग्छ के हो त भन्दाखेरि उहाँहरू सत्ताको पक्षमा, अहिलेको संरचनाको पक्षमा, अहिलेको चाहिँ तपाईँको यो उसको के भन्छ अहिले सरकारको विपक्षमा उहाँहरू उभिने हो भने उहाँले कर्मचारी नहुँदामा बेस हुन्छ। उहाँहरू जनता लेभलबाट अधिकार हाम्रो जनताले यो चाहियो भन्नुपर्छ। त्यहीँ बसेर आफ्नै विरुद्धमा आफैले आन्दोलन गर्न हुँदैन। किनभने त्यो सरकार र कर्मचारी भनेको अब सिक्काका दुईटा पाटो होइन। अब त्यो दुईटा पाटो त सिक्का त एउटा सिद्धिएपछि त अर्कोपट्टि त हुँदैन। त्यसै कारणले सत्ता र कर्मचारी जो छ होइन, सरकार र जो कर्मचारी छ, यो एक अर्काको अभिन्न अङ्ग हो। यिनीहरूको द्वन्द्वात्मक सम्बन्ध हुन्छ। यिनीहरू मिलेर गऱ्यो भने केही हुन्छ।
अब गरेन भने के हुने भयो भन्दाखेरि सत्ता कमजोर हुन्छ, सरकार कमजोर हुन्छ र सत्ता र सरकारलाई कमजोर बनाउन को लाग्यो भन्दाखेरि फलाना लाग्यो भनेर चाहिँ अम्ल्याउनु पर्ने हुन्छ। त्यसरी अम्लिएर हिँड्नलाई उहाँहरूले पनि हुँदैन होइन। त्यस कारणले कर्मचारीले सहयोग गर्नुपर्छ। अब यहाँ भन्ने के गरिएको छ भने सरकारलाई अलिक कर्मचारीले सहयोग गरेन, मन्त्रीलाई सहयोग गरेन, सचिवले मन्त्रीलाई सहयोग गरेन, तल चाहिनेको अरू कर्मचारीले मन्त्रालय कर्मचारीले तललाई सहयोग गरेन, तलका सम्बन्धित निकायहरूका जो कर्मचारीहरू छन् जनप्रतिनिधिलाई पनि कर्मचारीले सहयोग गरेन, भिन्न पार्टीका आए भने यस्तो छ। अब यो आरोप कर्मचारीलाई लाग्ने गरेको छ। कर्मचारीहरूले वास्तविक मलाई आफूलाई लाग्छ के भने कर्मचारीलाई एउटा नीति बनाइदिएको हुन्छ, त्यो नीतिलाई अहिलेसम्म कर्मचारीले बलियोसँग समातेका छन्, समात्छन्, समात्नुपर्छ होइन। र कर्मचारीले कानुनलाई उल्लङ्घन गरेर गएको छैन, जाँदैन। अब त्यसलाई चाहिँ कहाँ के छ भनेर चाहिँ त्यसको अलिक अनुगमन गर्ने काम चाहिँ त्यसको माथिल्लो निकाय हुनुपर्छ र सरकारले दरो नीति बनाउनुपर्छ। यो गर्यो भने यतिसम्म हुन्छ है होइन, यति कमजोरी गर्यो भने यति हुन्छ, अलिक सामान्य कमजोरी गर्यो भने त्यसलाई अब अलिक सोध्ने, छलफल गर्ने, स्पष्टीकरण सोध्ने अथवा लिखित मौखिक सोध्ने, लिखित सोध्ने अथवा उसलाई चेतावनी दिने अनि बर्खास्तीसम्म पनि गर्ने, यस्ता किसिमको सरकारले नीति बनाउनुपर्छ। त्यस कारणले यो भयो भने स्थानीय निकाय पनि जनताले पनि अलि लाभ पाउँछन्, सरकार पनि बलियो हुन्छ र कर्मचारी पनि बलियो हुन्छ, आफ्नै किसिमको कर्मचारी पनि बलियो हुन्छ। उहाँहरूको पेसाको पनि के हो त भन्दाखेरि मर्यादा बढ्छ होइन। आफ्नो पेसा, आफ्नो जो पदीय हैसियत छ त्यो हैसियतको उचाइ बढ्छ। त्यो उचाइ बढाउनको निम्ति सम्बन्धित निकायहरूले सहयोग गर्नेछन्। यसमा चाहिँ तपाईँको यो टिम मिल्यो भने, टिमबद्धता र कार्यतत्परता भन्छन्, यो फौजी भाषा पनि हो। यो टिम जो त्यहाँको टिम हो, उहाँहरूका आफ्ना विचार राजनीति होला, त्यसलाई त्यहाँ काम गरुन्जेल अन्तै थर्काइदिने, सरकारको मूल नीतिलाई आत्मसाती गरेर अगाडि बढ्ने, यही नै हो। एउटा जनता लेभलबाट भन्ने गरे गुनासो आउने गरेको कुरा तपाईँलाई राख्दाखेरि सायद तपाईँले कुनै बेला त्यो छलफलमा लानु नै हुनेछ। यो कर्मचारी के गर्छ अरे भने प्रक्रिया यो मिलेन भनेर मान्छेलाई काम नगर्ने वातावरण बनाउन खोज्छ, जनताको गुनासो हो यो। अनि राजनीतिक नेतृत्व वा चाहिँ जनप्रतिनिधि के भन्छ भने प्रक्रियालाई चाहिँ तिमी बरु सरल बनाउनु भन्न खोज्छ। यो दुईटालाई मिलाउने कुनै उपाय छैन? अब मलाई के लाग्छ भन्दाखेरि राजनीति गर्ने मान्छेहरूले प्रक्रिया मिच भन्दैन होइन, नीति मिच भन्दैन, विधि मिच भन्दैन होइन। तर त्यसलाई के हो चाहिँ मान्छेले कामै गर्न सक्ने अवसर आउँछ नि। त्यो चाहिँ के मैले के म भन्छु भने म अलि जनताकै पक्षमा काम गरिरहेको हुनाले नितान्त औपचारिक सार्वजनिक पोस्ट नभए पनि पार्टीको हिसाबमा काम गरिरहेको हुनाले हामी के गर्छौँ भन्दाखेरि त्यो कानुनलाई व्यवहारमा ढाल्नुपर्छ। यो व्यवहारमुखी कानुन हुनुपर्छ। कानुन बनाउँदाखेरि व्यवहारमुखी हुनुपर्छ होइन। त्यस कारणले त्यो व्यवहारलाई चाहिँ, त्यो कानुनलाई चाहिँ अलिक लचिलो ढङ्गले प्रयोग गर्नुपर्छ। अब के हुन्छ भने अदालतको म एउटा उदाहरण दिन्छु। अदालतमा कुनै केसलाई चाहिँ 5 देखि 10 वर्षसम्म कैद भने हुन्छ होइन। त्यो के हो त भन्दाखेरि व्यवहारिक हिसाबमा कैद त गर्नु पर्यो, तर कैद 10 वर्ष गर्ने कि 5 वर्ष गर्ने, जति जघन्य रहेछ भने त्यसलाई 10 वर्ष हान्ने होइन। परिबन्धले पर्या रहेछ, केस लाउनै पर्यो। नीति लिएर कानुनले छुट दिन सकेन, त्यसलाई 5 वर्ष होइन, 5 वर्ष 6 वर्ष। त्यहाँ व्यवहारिक भनेको त्यो हो, लचिलो भनेको त्यो हो। त्यस कारणले कानुनलाई लचिलो बनाऊ, कानुनलाई व्यवहारीकरण गर भनेर जनप्रतिनिधिहरूले अथवा राजनीतिक कार्यकर्ताहरूले आग्रह गर्छ। दबाब होइन, आग्रह हो। दबाब गर्न हुँदैन होइन, उहाँलाई काम गर्न छुट दिनुपर्छ। अनि छुट दिएपछि त्यो कानुन एकातिर अनि दबाब अर्कोतिर भयो भने के हो त भन्दाखेरि त्यो कानुनलाई उहाँहरूले पालन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो के हो भन्दाखेरि कर्मचारीहरूले कुनै किसिमको पक्षपात नगरिकन कानुन सम्मत गरिदियो भने जनतालाई न्याय हुन्छ
अहिलेको त्यही हो। अहिलेको कुरो त्यही। चिया खानुहोस्। अब एउटा जिल्लासँग सम्बन्धित दुईटा विकासका विषयहरू तपाईँसँग जिज्ञासा राखौँ। तपाईँहरू अलि पहिलादेखि भन्ने गर्नुभएको देशको राष्ट्रिय गौरवको योजनाको कुरा गर्छौँ हामी बुढी गण्डकीलाई। यो पटकको बजेटमा बुढी गण्डकीलाई त्यति राम्रोसँग सम्बोधन भएन भन्ने एउटा त्यो आरोप जनता लेभलबाट छ। त्यो तपाईँ ठाउँमा पनि पक्कै आइपुगेको होला। अनि कतिवटा योजना चाहिँ त्योभन्दा ठुला योजना गर्न पर्नेमा साना साना योजनालाई पनि पैसा हालेको कि भन्ने अर्को खालको गुनासो पनि जनता लेभलबाटै छ। अहिलेको सङ्घीय सरकारले बाँडफाँड गरेको बजेटलाई हेर्दाखेरि यो गुनासोहरू हो जनताको। हामी जनता भाटामा सामान्यतया तपाईँहरू जाँदा जस्तै हामी पत्रकारहरू गइरहेर आइरहने गुनासो र यहाँ ल्याएर जस्ताको तपाईँ भाटामा राखेँ। यसलाई कसरी समाधान गर्नुहुन्छ? के त्यति समाधान नभएकै हो बुढी गण्डकीलाई? अब यो पनि धादिङ गोर्खाको निम्ति यो अत्यन्तै सान्दर्भिक यो जो प्रश्न सरले राख्नुभयो, हजुरलाई धन्यवाद छ। मलाई लाग्छ यो बुढी गण्डकी जो जलविद्युत परियोजना जुन हो यो चाहिँ धादिङ र गोर्खाको जनताको मात्रै होइन, यो चाहिँ राष्ट्रिय गौरवको योजना हो। र राष्ट्रिय गौरवको योजनाले एउटा जो हामीले जो भन्ने गरेका छौँ अहिले मुलुकलाई समाजवाद दिशातिर अगाडि लिएर जाने, समाजवादी क्रान्तिको आधार तयार गर्ने, हामीले जे भनेका छौँ त्यो समाजवादी क्रान्तिको आधार तयार गर्ने एउटा आधार, बलियो आधार बुढी गण्डकी। र त्यसै कारणले र हामी समाजवादी क्रान्तिको आधार तयार किन भनेको हो भन्दाखेरि संविधानमै लेखेको छ। त्यो संविधानको हिसाबमा पनि संविधान कार्यान्वयन गर्ने क्रममा पनि बुढी गण्डकीलाई सम्बोधन गर्नुपर्छ। अहिलेको बजेट होइन त्यो सम्बोधन हुन सकेन। फेरि अर्को पाटो के हो भने त्यहाँका मान्छेहरूको मुआब्जाका जो सवालहरू जुन छ, जो प्रभावित मान्छेहरूको मुआब्जा, धादिङ र गोर्खाका जनताहरूको त्यो मुआब्जालाई वर्गीकरण गर्ने सवालमा पनि त्यहाँ न्यायोचित भएको छैन। त्यहाँ कतिलाई अलि बढी, कतिलाई अलि घटी, जमिनको जो गुणस्तर हेर्दाखेरि हिजो 32 सालको जो नाट नक्सा हुँदाखेरि जो चिलाउने घारीलाई पनि 4 लेखेको थियो, पिँडाल्ने उम्रिने गैरी खेतलाई पनि 4 लेख्यो उस्तै। अहिले बाँड्दाखेरि त्यसैलाई मापदण्ड बनायो, त्यसरी हुँदैन। अहिले कृषिले एउटा कुनै किसिमको खेती लाउनु पऱ्यो भने माटो जाँच गर्न जान्छ। माटो जाँदाखेरि यहाँ चाहिँ यो खेती अनुयुक्त छ है, यहाँ चाहिँ उपयुक्त छ, यो माटोको गुणस्तर यो छ भनेर चाहिँ कृषि विज्ञहरूले भन्ने गर्छ। त बुढी गण्डकी प्रभावितहरूको जसको चाहिँ सदाको निम्ति घरवास उठेको छ होइन, उहाँहरूको जो जमिन जो अहिले जो वितरण गर्दाखेरि पनि असमान वितरण कार्यले गर्दा उहाँहरूको घरबार विहीन छ, त्यहाँलाई पनि सम्बोधन गर्नुपर्छ। यदि बुढी गण्डकी जलविद्युत परियोजनाको प्रस्ताव त्यहाँ थिएन भने पूर्व पश्चिम हुलाकी राजमार्ग त्यहीँबाटै ऐतिहासिक गोर्खा आलुघाट र हाँसे पसल खरे जो छ त्यो ऐतिहासिक बजार हो। त्यो माथि पनि मुलुकको ठुला सहर मध्येको एउटा सहर हुने त्यो सलेन्टा होइन, त्यहाँ ठुलो सहर हुन्थ्यो। त्यहाँबाट मध्य पहाडी हुलाकी रोजमार्ग त्यहीँ रोड राजमार्ग त्यहीँबाट जाने, त्यहीँ ऐतिहासिक ऊ बन्ने, त्यो एउटा ठुलो सहर बन्थ्यो र त्यहाँको भाग्य भविष्य बन्थ्यो। त्यहाँ एउटा पर्यटकीय स्थल बन्थ्यो। त्यहाँका भाग्य भविष्यलाई पनि त्यहाँ अँध्यारो बनाउँदै बुढी गण्डकी परियोजनालाई त्यहाँको जनताले निस्वार्थ समर्थन गरे, मुआब्जा बुझे र कतिपय बुझ्न बाँकी छ। त्यसको पनि पुनर्मूल्याङ्कन हुनुपर्छ। म अब त्यहाँ आग्रह पनि गर्छु सरकारलाई, यो तपाईँको सञ्चार माध्यमको र अहिले जो त्यहाँ बजेट अहिले 77-78 को जो बजेट हो
अर्थमन्त्रीजीले जो सम्बोधन गर्नुभयो त्यो बजेट त्यत्रो मुआवजा दिइसकेपछि अब बलिमा काट्न लागेको बोकोको घिर्चो अलिकति मात्रै बाँकी छ, रेट्न पुरै छिनाइसकेको छ। त्यहाँ चाहिँ त्यो बुढी गण्डकी परियोजनालाई अगाडि बढाउन बजेट सम्बोधन हुन सकेन। त्यस कारणले त्यो बजेट सम्बोधन होस्, त्यसलाई पुनर्मूल्याङ्कन होस्, उचित बुढी गण्डकीलाई अगाडि बढाइयोस्। अहिलेदेखि त्यहाँका प्रभावित मान्छेहरूलाई रोजगारका सवालहरू, घरैपछि रोजगारका सवालहरू, घरैपछि वैकल्पिक बसोबासका सवालहरू, होइन, पुनर्वासका सवालहरू र त्यहाँका मान्छेका स्वास्थ्य सुरक्षा, स्वास्थ्य शिक्षा आदिको जिम्मा पनि सरकारले त्यहाँको जनतालाई खुसी हुने ढङ्गको, नरुवाउने ढङ्गको, आँसु नझर्ने ढङ्गको, पीडा नदिने ढङ्गको काम सरकारले नगरोस्। यसले त्यहाँको जनताको मात्रै होइन, यो मुलुकलाई पछि पारेको छ। त्यस कारणले मुलुकलाई पछि पार्ने काम चाहिँ अहिलेको सरकारले नगरोस्। यो सरकारले गरेको कामहरू जो अहिले सरकारले त्यो सम्बोधन गर्न सकेन, साना साना योजनाहरूलाई चाहिँ पैसा राख्ने होइन, ठुला ठुला योजनाहरू छुटाउने, कुन योजनाहरू चाहिँ अलिकति चाहिँ साझा योजनाहरू, साझा राष्ट्रको योजनाहरू हो, साझा दलको योजनाहरू हो, साझा चाहिँ तपाईँको क्षेत्रको योजनाहरू, त्यसलाई चाहिँ सरकारले मध्यनजर गर्दै अगाडि यो सरकारले बढाउने छ भन्ने मैले आशा पनि गरेको छु। र सबै तर्फबाट सरकारलाई यो आग्रह जाओस्, त्यसमा पुगोस् भन्ने चाहिँ म यो टेलिभिजन यतातिर चाहिँ अर्थमन्त्री वा मन्त्रीहरूको पहुँच यो क्षेत्रतिर नभएर नभएको कि भन्ने अर्को जनताको गुनासो छ नि। म यो आरोप पनि अहिले लगाइहाल्न मलाई मन छैन, तर मान्छेले आफ्नो ठाउँबाट त भन्ला नि त्यो कुरा, होइन। जनताको प्रश्न तपाईँलाई राखेको मात्रै मैले उयोदेखि के भन्छ, बाघ कराउनु र बाख्रा हराउनु, होइन पर्यो कि त्यो नेता पनि यहाँको नहो, यहाँ बजेट पनि नपर्नु हुँदाखेरि यहाँका नेता नपरेर हो कि भनेर जनताले अब भन्ने कुरो त एउटा पाटो भयो। सायद यो त नहुन सक्छ, यो नहोस् पनि, होइन। मैले यहाँबाट त्यो आरोप त लगाइहाल्न हुन्न। हामी क्षेत्रीयतावादी पनि होइनौँ, होइन। हामी राष्ट्रको एउटा जिम्मेवार मान्छे भएको हुनाले यसलाई साझा रूपले अगाडि बढाउने छ, बढाउने मतलब सरकारले बढाउनको निम्ति पनि म आग्रह गर्छु। यो लामो छलफल भयो, तपाईँले गर्नुभएका कतिवटा कुराले सायद धेरै मान्छेको ध्यानाकर्षण पनि हुने नै छ। अन्त्यमा टेलिभिजन हेरेर बसिरहने महानुभावहरूलाई केही भन्न मन लागेको बाँकी भएको कुरा भनिदिनु। धन्यवाद। म यो जो मेरो जो भनाइ प्रस्तुति हो, यो टेलिभिजन सुनेर बसिरहनुभएका जो दर्शकहरू, मेरा महानुभावहरू सबै जो सुनेर बसिरहनु भएको छ, उहाँहरूलाई म के आग्रह गर्छु भने, एउटा त यो मेरो भनाइ जो सुनिदिनु भयो तपाईँहरूलाई म यो मार्फतमा मरिमरि धन्यवाद दिन चाहन्छु, हार्दिक नमन पनि म गर्न चाहन्छु। र यो जो अहिलेको जो परिवेश छ, यो परिवेशमा समसामयिक विषयमा मलाई आफूलाई लागेका कुराहरू जो मैले गरेँ, यसको सुझाव पनि मैले आफूले पनि पाऊँ। र यो अहिले मुलुकमा जे परिवेश अहिले जन्मिएको छ, हामी एउटा जनयुद्ध, जनआन्दोलन हुँदै हामी नयाँ नेपाल, सुखी नेपाली, समृद्ध मुलुक भएर गएका छौँ। र त्यसमाथि पनि अहिले हिजो हामी भूकम्पसँग लड्यौँ, अहिले फेरि हामी यो कोरोनासँग जो हामी लड्दैछौँ। र मलाई लाग्छ अहिले पहिलो दोस्रो विश्वयुद्ध चल्यो, त्यो विश्वयुद्धमा नियत ढङ्गले एउटा साम्राज्यवादी युद्धहरू चले, त्यसले केही फेरबदल त मुलुकमा ल्यायो संसारमा। फेरि पनि यो दोस्रो स्वास्थ्य सम्बन्धी एउटा युद्ध हो, यो तेस्रो विश्वयुद्धै हो यो। र यो युद्धलाई विश्वभरिको जनसमुदायहरूले एक भएर यसलाई परास्त गर्ने जो हामीले एउटै मोर्चा बनाऊँ, संसारभरिका हाम्रा विचार भावनाहरू जहाँ जहाँ भए पनि यो विशेष मानव विरोधी हो। मानव विरोधी जो अभियानलाई हामीले सफल बनाउन सकोस् र सबै जनताहरूलाई स्वस्थ हुन
र सबै चाहिँ अहिले बिरामी जो अहिले प्रभावितहरू जो हुनुहुन्छ, अहिले क्वारेन्टाइनमा बस्नुभएका सबै महानुभावहरू जो हुनुहुन्छ, स्वास्थ्यको उपचार गराइरहनु भएको मान्छेहरू जो हुनुहुन्छ, स्वास्थ्य लाभ गराइरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, यो टेलिभिजनको पनि उत्तरोत्तर कामना गर्दै, फेरि पनि तपाईँहरूको बिचमा म जतिखेर पनि आफ्नो क्षमताले भ्याएसम्म यो विचार, यो राजनीति, यो शहीद र यो जो हाम्रो विपत्ता, हाम्रो बलिदानहरू, योद्धाहरूले जो गरेको र जो नयाँ नेपाल बनाउने जो अभिभारा हामीलाई इतिहासले जो सुम्पेको छ, यो निरन्तर तपाईँहरूकै सेवामा म आफू पनि निरन्तर लागिरहने र तपाईँहरूको कामहरू मैले गर्न पाऊँ, त्यस अवसर तपाईँहरूले मलाई चाहिँ एउटा जिम्मा दिनुभयो भने तपाईँहरूको सेवा गर्ने जो अवसर तपाईँहरूले जतिखेर पनि सार्वजनिक पद मलाई चाहिँदैन, तैपनि मलाई काम गर भनेर मलाई अराइदियो भने म त्यही खुसी हुन्छु। काम गर्ने अवसर तपाईँहरूले दिनुहोला र तपाईँहरू सबैलाई धन्यवाद। यो टेलिभिजनलाई पनि मुरीमुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद रामबहादुर भण्डारीलाई यहाँको विशेष समय र यो विचारका लागि। आजको कार्यक्रम यहीँ सकिन्छ। हस्त नमस्कार।